राष्ट्रिय सहमतिका नाममा गठबन्धनको अर्को तमासा। संसदको 5 वर्ष कार्यकालमा 3 जना प्रधानमन्त्री बन्ने गरी कंग्रेस सहित 8 दलको नयाँ सहमति। 2 वर्षपछि सहकार्यमा जुटेका एमाले र माओवादीको गठबन्धन 2 महिनामै भत्कियो। मुलुक अस्थिरतातर्फ जाने खतरा बढेको एमालेको टिप्पणी। इन्टरनेटको दुनियाँमा च्याट जीपीटीमा प्रयोगकर्ताको आकर्षण बढ्दै मानिसको सृजनशीलता घटाउन सक्ने विज्ञहरूको भनाई। आपसी टकरावका कारण रूस युक्रेन युद्ध अन्त्य हुने संकेत अझै देखिएन। युद्ध विरामका लागि चीनले गरेको प्रस्ताव युक्रेनद्वारा स्वागत। र आईसीसी लीग 2 को 8औं श्रृङ्खलामा सहभागी हुन राष्ट्रिय क्रिकेट टोली आज यूएई जाँदै। बलात्कार आरोप लागेका क्रिकेटर सन्दीप बने जान नपाउने। नमस्कार, कान्तिपुर डायरीका साथ म साथी नवीन र म अनिल। समाचार अब विस्तारमा। 2 वर्षपछि सहकारीमा जुटेका एमाले र माओवादीको गठबन्धन 2 महिनामै भत्किएको छ। 10 पुसको समझदारीले प्रधानमन्त्री बनेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल एमालेलाई राष्ट्रपति दिन तयार नभएपछि राजनीतिले अर्को मोड लिएको हो। राष्ट्रिय मुद्दा सम्बोधन गर्न भन्दै कांग्रेस उम्मेद्वारलाई राष्ट्रपति बनाउन 8 दल सहमत भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो दिनभर विभिन्न चरणमा भएका बैठकपछि कांग्रेस, माओवादी, एकीकृत समाजवादी, जसपा, लोसपा, नागरिक उन्मुक्ति, जनमत र जनमोर्चाका नेताहरू समझदारीमा पुगेका हुन्। एकीकृत समाजवादीका महासचिव बेदुराम भुसालका अनुसार उपराष्ट्रपति जसपालाई दिने सहमति भएको छ। भुसालले कान्तिपुरसँग भन्नुभयो, शुक्रबार बिहान भएको बैठकमा पुरानै गठबन्धन बिउताएर जान पहल गर्ने र सकेसम्म सबै दललाई समेट्ने निर्णय भएको थियो। साँझ जसपा, लोसपा, जनमत र उन्मुक्तिका नेताहरूसँग बसेर राष्ट्रपति, कांग्रेस र उपराष्ट्रपति जसपाले लिने सहमति भयो। जसपा अध्यक्ष उपेन्द्र यादवलाई संसदमा ल्याउन प्रधानमन्त्री दाहाल लचक भएपछि समझदारीमा सहस्त बनेको कांग्रेस नेताहरूको भनाइ छ। त्यसअघि उपराष्ट्रपतिमा माओवादीको अडान थियो। 12-2बाट निर्वाचित सांसद रामसाय प्रसाद यादवलाई उपराष्ट्रपति बनाएर उपनिर्वाचनबाट सांसद यादव पुग्न चाहेका थिए। गत आम निर्वाचनमा उनी सप्तरी 2मा जनमत अध्यक्ष सीके राउतसँग पराजित भएका थिए। संसदको यो कार्यकालमा 3 जना प्रधानमन्त्री हुने गरी कांग्रेस, माओवादी, एकीकृत समाजवादी बीच पनि सत्ता साझेदारीको सहमति बनेको छ। भुसालले भन्नुभयो, मिलेर जाँदा सबैलाई भूमिका रहने गरी बाँडफाँड गर्ने सहमति भएको छ। राष्ट्रपति र उपराष्ट्रपति बाहेक प्रधानमन्त्री 3 दलले आलोपालो गर्ने सहमति भएको छ। तर कसले कति समय गर्ने भन्ने ठोस सहमति नजुटेपछि लिखित तयारी गर्ने सहमति भएको छ। कांग्रेसका एक नेताका अनुसार ओलीले नेपाललाई राष्ट्रपति बनाउने प्रस्ताव ल्याएपछि नेपाल पनि प्रधानमन्त्रीका रूपमा रेलक्रममा राखिएको बताइएको छ। ती नेताका अनुसार एक साता अघि प्रचण्डजीलाई 3 वर्ष र कांग्रेसलाई 2 वर्ष सरकारको नेतृत्व दिने गरी समझदारी भइसकेको थियो। तर बीचमा एमालेले माधवजीलाई राष्ट्रपति बनाउने प्रस्ताव गरेपछि एकाएक राजनीतिक नयाँ मोड लिएको उनले बताएका छन्। 3 जना नेताहरू छुट्टै बसेर त्यसको पनि सम्बोधन भएको छ उनले भने। यस्तै ती नेताले भने त्यसपछि दाहाल 2.5 वर्ष, देउबा 1.5 वर्ष र नेपाल 1 वर्ष प्रधानमन्त्री हुने गरी विकल्पमा छलफल भइरहेको छ। त्यसमा पनि टुङ्गो भइसकेको छैन। नेपाललाई 1 वर्ष दिने गरी बाँकी काम समझदारी दाहाल र देउबाले गर्ने सहमति भएको छ। कांग्रेस महामन्त्री गगन थापाले अहिले बनेको समझदारी नेता बीच भन्दा पनि पार्टी बीच भएकाले नयाँ गठबन्धनले पुरै 5 वर्ष कार्यकाल पूरा गर्ने दावी गर्नुभयो। नेता थापाले भन्नुभयो, एमाले र माओवादी सहितको गठबन्धनमा बनेर सरकारले लगातार श्रृङ्खलाबद्ध अस्थिरता ल्याउन सक्थ्यो, किनकि त्यो गठबन्धन निर्वाचन अघि बनेको होइन। पुस 10मा गठबन्धन जोगाउन नसक्नु हाम्रो कमजोरी थियो। त्यो गल्तीलाई सच्याउने कामको सुरुवात भएको छ। त्यो समझदारीपछि कांग्रेस, माओवादी, समाजवादी लगायतका दलको परीक्षा सुरु भएको छ। विकसित घटनाक्रम अनुसार एमाले सरकारबाट बाहिरिएमा एमाले नेतृत्वमा रहेका प्रदेश 1 गण्डकी र लुम्बिनी सरकार ढल्ने सम्भावना हुन्छ। यस्तोमा 3 प्रदेशको नेतृत्व कांग्रेसलाई दिने गरी प्रारम्भिक छलफल भएको कांग्रेसका एक नेताले बताए। यस्तै अहिले एमालेले पाएका धेरै मन्त्रालय कांग्रेसले पाउने सम्भावना छ। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बालकोटको बारतलीबाट हात हल्लाउँदै सुरु गरेको गठबन्धन यात्रा 2 महिनामै टुङ्गिन पुगेको छ।
कांग्रेस सभापति शेरबहादुर देउवाले चुनावपछि पहिलो प्रधानमन्त्री नदिएपछि निराश बनेका दाहाल त्यतिबेला अध्यक्ष ओलीलाई भेट्न बालकोट पुग्नु भएको थियो। जसरी पनि 5 दलीय गठबन्धन तोड्न चाहेका ओलीले धेरैलाई आश्चर्यमा पार्दै दाहाललाई प्रधानमन्त्रीका रूपमा अघि सार्नुभयो र एकाएक राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी, जसपा, जनमत र नागरिक उन्मुक्ति सहित दलहरूको सत्ता गठबन्धन बनेको थियो। एमाले औपचारिक निर्णय नगरे पनि अब सरकारमा रहिरहने सम्भावना निकै कम छ। 8 दलबीच कांग्रेसका उम्मेद्वारलाई राष्ट्रपति जिताउने बारे शुक्रबार हिजो भएको सहमतिको विषयलाई लिएर छलफल गर्न एमाले आज बिहान सचिवालय बैठक बोलाएको छ। एमाले उपमहासचिव प्रदीप गेवालीले प्रधानमन्त्री दाहालले गठबन्धन तोडेर राजनीतिक अस्थिरताको नयाँ श्रृङ्खला सुरु गरेको टिप्पणी गर्नुभयो। गेवालीले भन्नुभयो, सहकार्यलाई टिकाउने 3वटा आधार हुन्छन्: स्पष्ट गन्तव्य, आपसी विश्वास र पारदर्शिता। प्रधानमन्त्रीले शुक्रबार ती 3वटै कुरा तोड्नु भएको छ। सँगै जाने सम्भावना निकै कम भएको देख्छु, तर यो विषयमा पार्टीले के संस्थागत निर्णय लिन्छ हेरौं। दाहाल सरकारलाई पुस 26मा कांग्रेसले विश्वासको मत दिए लगत्तै सत्ता गठबन्धनका सहयात्री दलबीच चिसो पसेको संकेत देखिन थालेको थियो। संसदको रोस्ट्रममा विश्वासको मत दिएर ढोक्सा थापेको टिप्पणी गर्दै ओलीले त्यसमा माछा नपर्ने दाबी समेत गर्नुभएको थियो। आफ्नो सरकारलाई विश्वासको मत दिएसँगै नयाँ परिस्थिति निर्माण भएको भन्दै दाहालले भने राष्ट्रपति सहमतिका आधारमा हुनुपर्ने अडान लिनुभएको थियो। तर पुस 10मै दाहालले राष्ट्रपतिमा आफ्ना उम्मेद्वारलाई सघाउने वचन दिइसकेको भन्दै एमाले त्यसबाट तलमाथि हुन नसक्ने बताउँदै आएको थियो। दाहालले किताब फेरेपछि आफ्नो पार्टीका उम्मेद्वारले चुनाव जित्ने सम्भावना कम भए पनि अध्यक्ष ओलीले राष्ट्रपति निर्वाचनमा एमालेको उम्मेद्वार उठाउने बताइसक्नु भएको छ। सत्तारूढ गठबन्धन बाहिरबाट राष्ट्रपतिको उम्मेद्वार बनाउने विषयमा छलफल चलाउँदा समेत त्यस विषयमा टिप्पणी गर्न टार्दै आएका एमालेका नेताहरूले प्रधानमन्त्री दाहालप्रति कडा आलोचना सुरु गरेका छन्। गेवालीले भन्नुभयो, दाहालको शुक्रबारको निर्णय राजनीतिलाई अनन्त अस्थिरतातर्फ धकेल्ने कदम हो। जुन कोर्समा देश अघि बढ्न खोजेको थियो त्यसलाई जनताले राम्रो मानेका थिए। आर्थिक क्षेत्रमा सकारात्मक प्रभाव देखा पर्न थालेको थियो। मुलुकलाई फेरि अस्थिरता, अन्यल, सत्ताको लछाचुँडी र भागभण्डामा लैजाने र बिस्तारै लोकतन्त्रमाथि नै वितृष्णा बढाउने दिशातर्फ जाने निर्णय भयो। गेवालीले भन्नुभयो, यसले राजनीतिमा विश्वास, सङ्कट, धोका, घडी र आफूले दिएका वचनलाई क्षणभरमै फेर्ने प्रवृत्ति हावी भएको देखाएको छ। माओवादी केन्द्रका महासचिव देव गुरुङले माओवादीले एमालेलाई धोका दिन नभई राष्ट्रिय सहमतिका लागि कांग्रेसलाई राष्ट्रपति दिन चाहेको बताउनुभयो। उहाँले भन्नुभयो, अहिले राष्ट्रपतिको चुनावका लागि 8 दल मिलेको कुरा भयो। सरकारमा एमाले र राप्रपा यथावतै छन्। हाम्रो आशा अपेक्षा उहाँहरू पनि रहनुहुन्छ भन्ने नै हो। नयाँ सरकारबारे वर्कआउट केही पनि भएको छैन। यो राष्ट्रपतिको चुनावको लागि मात्रै 8 दल बनेको हो। राष्ट्रपति निर्वाचनमा कांग्रेसलाई सहयोग गर्ने विषयमा माओवादी केन्द्र लगायतले निर्णय गरेपछि वर्तमान सत्ता गठबन्धनको मुख्य दल नेकपा एमाले प्रमुख प्रतिपक्षमा बस्ने बताएको छ। राष्ट्रपति निर्वाचनलाई लिएर सत्ता गठबन्धनमा विभाजित भएपछि एमाले प्रतिपक्षमा बस्ने नीति लिएको हो। यसै सन्दर्भमा हामीले एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेलाई अब तपाईहरूको रणनीति के हुन्छ भनेर सोधेका छौं। स्वाभाविक छ, नेकपा एमाले प्रमुख प्रतिपक्षी पार्टी होला। अब हेरौँ, अहिले नै त्यो कुरा त भइसकेको छैन, तर त्यो दिशातिर लाग्न खोजे जस्तो देखिन्छ होइन। अब सबभन्दा ठुलो दल र अरू केही दल मिलेर सरकार बनाउने त्यो चक्करमा गए भने राष्ट्रपतिको चुनावबाट त्यता सोचिन खोजेको हो भने नेकपा एमाले त प्रमुख प्रतिपक्षी दलको रूपमा ऊ र अन्य दलहरू संसदमा प्रतिपक्षको भूमिका खेल्छन्। त्यो स्वाभाविक छ नि, छैन र? मुख्य गरेर राष्ट्रपतिमा राष्ट्रिय सहमतिको खोजी गरिरहेको माओवादी केन्द्रले तपाईँहरूलाई धोका दिएको भन्न मिल्ने हो? होइन, यो अब हामीले नेपालको राजनीतिलाई बुझेकै छौँ होइन। अब यो एउटा भारतमा एउटा कहावत आयाराम गयाराम भन्छ। राम्रो एउटा मान्छे आयो नि भनेर एउटा भाषण गर्दा गर्दै काना चाहिँ उद्घोषकले सुनाइदिएछ, ऊ त गइसक्यो भनेर। अब त्यस्तै हो। त्यसो हुनाले यसलाई हामीले स्वाभाविक रूपमा लिएका छौँ, त्यस्तो अस्वाभाविक रूपमा लिँदैनौँ। यद्यपि अझै पनि अब प्रयासहरू जारी छन्। त्यो नहोस् भन्ने कुरा हो। अब उहाँहरूले एउटा समझदारी गर्यौं भनेर आएको छ समाचार। अब जस्तो परिस्थिति आउँछ त्यही अनुसार अगाडि बढ्छ नेकपा। राष्ट्रपति निर्वाचनका लागि आज उम्मेदवारी दर्ता हुँदैछ। फागुन 25मा राष्ट्रपति निर्वाचन हुँदैछ। उम्मेदवारीका लागि शनिबार आज 10 देखि अपराह्न 3 बजेसम्म मनोनयनको समय निर्धारण गरिएको छ। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन कार्यक्रम अनुसार मनोनयन पत्र दर्ता भएपछि उम्मेद्वारको सूची शनिबार 4 बजेसम्म सार्वजनिक हुनेछ। दलहरूले
उम्मेद्वार कसलाई बनाउने भन्ने यकिन हुन बाँकी छ। कांग्रेस र एमाले उम्मेद्वार उठाउने सम्भावना छ। संघीय सांसद र प्रदेश सांसद राष्ट्रपति निर्वाचनका मतदाता छन्। निर्वाचन अधिकृतको कार्यालयका अनुसार मतदाताको अन्तिम नामावली हिजो सार्वजनिक भएको छ, जसमा संघीय संसदका 2 जनाको नाम समावेश गरिएको छैन। रवि लामिछानेको सांसद पद बदल भएपछि निर्वाचित 2 रिक्त रहेको छ। यस्तै मनाङबाट निर्वाचित टेकबहादुर गुरुङ निलम्बनमा परेका कारण उनको नाम मतदाता सूचीमा समावेश गरिएको छैन। सुरक्षाकर्मी थमन विकको हत्या आरोपमा थुनामा राख्नुपर्ने एमाले सांसद लक्ष्मी महतो कोइरीको नाम पनि अन्तिम नामावलीमा समावेश गरिएको छ। प्रतिनिधि सभाका सांसद हाजिर गरेर बाहिरिएपछि गणपूरक संख्या नपुगेकै कारण हिजोको संसद बैठक स्थगित भएको छ। बैठक अघि बढ्न नसकेपछि राष्ट्रिय सभाबाट पारित अनुगमन तथा मूल्याङ्कन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रक्रियामा जान सकेन। संसद सचिवालयका अनुसार 158 सांसदले हिजोको बैठकमा हाजिर गरेका थिए, तर प्रस्ताव पेश हुँदा 50 जना मात्रै सांसद थिए। गणपूरक संख्या पुग्न 69 जना सांसद उपस्थित हुनु पर्थ्यो। कानून बनाउने दायित्व बोकेका सांसदहरू समेत भत्ताका लागि मात्रै हाजिर गर्न आउने गरेको यो घटनाले देखाएको छ। हाजिर गरे सांसदले गाडी भाडा र बैठक भत्ता गरी 2000 रुपियाँ पाउँछन्। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालका तर्फबाट सञ्चार मन्त्री रेखा शर्माले राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त अनुगमन तथा मूल्याङ्कन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव राख्नु भएको थियो। संसदले विधेयकमाथिको छलफलमा भाग लिए मन्त्री शर्माले छलफलमा उठेका प्रश्नको जवाफ पनि दिनुभयो। त्यसपछि सभामुख देवराज घिमिरेले प्रस्तावलाई निर्णयार्थ पेश गर्नुभएको थियो। तर विपक्षी दल कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले गणपूरक संख्यामा प्रश्न उठाउनुभयो। संविधानको धारा 94 मा संसदको कुनै पनि सदनमा सम्पूर्ण संख्याको 1/4 सदस्य उपस्थित नभएसम्म कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्न नहुने उल्लेख छ। यही धारामा टेकेर लेखकले बैठकमा भन्नुभयो 1/4 सदस्य उपस्थित छैनन्। अहिले प्रस्ताव निर्णयार्थ पेश हुन सकेको अवस्था छैन। गणपूरक संख्या पुगेको छ कि छैन जाँच गर्दा हुन्छ। जाँच गरेर पुगेको छ भने त राम्रै हो। 3 मिनेट घण्टी बजाएर संख्या यकिन गर्दा 50 जना मात्रै सांसद उपस्थित भएका थिए। प्रस्ताव स्वीकृत नभएका कारण विधेयकमाथि संशोधन हाल्ने प्रक्रिया अवरुद्ध भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। इन्टरनेटको दुनियाँमा अहिले च्याट जीपीटी बारे प्रयोगकर्ताको आकर्षण र चासो बढ्दै गएको छ। गत नोभेम्बर अन्त्यमा सार्वजनिक गरिएको यो प्रविधि आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् AI को एउटा मोडल मानिएको छ। गुगलको माध्यमबाट सूचना र जानकारी लिन अभ्यस्त भएका इन्टरनेट प्रयोगकर्ताका लागि च्याट जीपीटीले नयाँ आकर्षण थपेको हो। वास्तवमा के हो त यो प्रविधि? इन्टरनेट प्रयोगकर्ताले कुनै पनि विषयमा प्रश्न सोध्न सक्ने र दोहोरो संवाद गर्ने गरी ती प्रश्नको जवाफ दिने नयाँ प्रविधिको एउटा रूप हो च्याट जीपीटी, जसले इन्टरनेटमा उपलब्ध विभिन्न सूचना दिन सक्ने क्षमता राख्दछ। तपाईले सोधेका प्रश्नको सहज र सटीक उत्तर यसले प्रदान गर्न सक्छ। गुगलमा खोजिए जस्तै अन्तर्राष्ट्रिय घटनाक्रमदेखि शिक्षा, स्वास्थ्य, व्यवसाय, खेलकुद सहितका सामाजिक विषयमा कयौं सवालमा तपाईको जिज्ञासा समाधान गर्दै प्रश्नको जवाफ नै दिन्छ। केही महिनादेखि चर्चामा रहेको च्याट जीपीटी के हो अनि यो प्रविधि कसरी चल्छ त? मेसिन लर्निङ सम्बन्धी विज्ञ सुरेश पोखरेल भन्छन्। च्याट जीपीटी भनेको चाहिँ कन्भर्सेसनल एआई। जस्तो तपाईँ र म गफ गर्दाखेरि तपाईँले मलाई क्वेसन सोध्नुहुन्छ, मैले एन्सर दिन्छु, अनि फेरि केही बुझ्नुहुन्न, फेरि सोध्नुहुन्छ, फेरि मैले जवाफ दिन्छु। यसरी चाहिँ हामीले एकअर्कासँग गफ गर्दाखेरि जसरी हामीले सूचनाको आदान प्रदान गर्छौँ, त्यसरी च्याट जीपीटीले चाहिँ कन्भर्सेसनल एआई भन्छौँ हामी। यसरी चाहिँ च्याट जीपीटीले चाहिँ जवाफ दिने गर्छ। च्याट जीपीटी भनेको चाहिँ नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ भन्छौँ हामी। नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ भएको हुनाले यसमा चाहिँ हाम्रो अनसुपरभाइज टाइप अफ लर्निङ एउटा रिइन्फोर्समेन्ट लर्निङ पनि हुन्छ। यसले चाहिँ नेचुरल ल्याङ्ग्वेजलाई चाहिँ अन्डरस्ट्यान्डिङ गर्ने क्यापाबिलिटी हुन्छ र उसले त्यसको आधारमा चाहिँ एन्सर दिन्छ। अंग्रेजीको अंग्रेजीमै र नेपालीमा सोधेको प्रश्न
प्रश्नको नेपालीमा नै जवाफ दिन सक्ने च्याट जीपीटी प्रश्नका शब्दलाई केलाएर आफ्नो प्रणालीमा भएको सूचनाका आधारमा जवाफ दिन्छ। अंग्रेजी भाषाका प्रश्नमा गहिरो र विस्तृत जवाफ दिने यसले अन्य भाषामा आफ्नो प्रणालीलाई समावेश गर्दै लैजाने देखिएको छ। गुगलको प्रयोग गरेर सूचना र जानकारी लिन अभ्यस्त भएकालाई यो प्रणाली मार्फत सूचना लिँदा साथीसँग च्याट गरेर सूचना पाएको अनुभूति हुने गरेको छ। यसको प्रणालीले उपभोक्ताहरूले टाइप गर्नुपर्ने प्रश्न आफ्नो डेटाबेसमा पठाउँछ, त्यसको विश्लेषण गर्छ र प्रश्नका शब्द, वाक्य र सम्भावित अर्थको खोजी गर्छ। त्यस अघिका अनुभवका आधारमा सिस्टमले नै प्रश्नको अर्थ विश्लेषण गरेर जवाफ पठाउँछ। यदि सिस्टममा सो जवाफ नभए डेटाबेस सञ्चालकहरूसँग सहयोग मागेर जवाफ दिनु यसको प्रक्रिया हो। यस्तो सिस्टमले सर्वसाधारणको सामान्य जीवनमा समेत फाइदा पुग्ने फ्यूज मेसिन नेपाल आर्टिफिशियल एकाडेमिक्सका सिनियर म्यानेजर रोजेश मान सिखराकारको भनाइ छ। विद्यार्थीदेखि कैयौंले यसको फाइदा लिन सके पनि च्याट जीपीटी प्रणालीको प्रयोग संयमित भएर गर्नुपर्ने सिखराकारको सुझाव छ। अब च्याट जीपीटी यस्तो सिस्टम्सहरू चाहिँ हामीले लार्ज ल्याङ्ग्वेज मोडल भन्छौँ। यहाँ इन्टरनेटमा भएको डिफ्रेन्ट पेजेस, आर्टिकल्स होइन, मान्छेहरूको कन्भर्सेसनहरू पनि प्रोसेस गरेको इन्फर्मेसनबाट आफैले एउटा इन्टरनल नलेज सिस्टम जस्तो आफ्नो एउटा नलेज सिस्टम जस्तो बनाउँछ अनि त्यो नलेज सिस्टमको बेसिसमा यसले एन्सर गर्छ। अब यसले एन्सर गर्ने क्रममा चाहिँ यसले भित्र अलरेडी हेरिसकेको अरूहरूको मेसेजेसहरू हुन्छ नि, आर्टिकल्सहरू, त्यसको बेसिसमा चाहिँ एन्सर गर्दाखेरि जेनेरेट गर्न थाल्छ। यसले यसो जेनेरेट गर्दाखेरि कहिले फ्याक्ट्स पनि जेनेरेट गर्न सक्छ, कति धेरै रङ इन्फर्मेसन पनि जेनेरेट गर्न सक्छ। अनि यो पहिला मान्छेहरूले जस्तो खालि कन्भर्सेसन गर्छन् त्यस्तै खालि कन्भर्सेसन गर्ने बानी बिहेभियर पनि यसले गर्न थालेको हुन्छ। तपाईँले यस्तो खालि प्रिटेन्ड गर भनेर उसलाई भन्यो भने त्यसले त्यस्तै बिहेभियर लिएर एन्सर दिन सक्छ क्या। सन् 1950 को दशकमा दूरसञ्चार र प्रविधि क्षेत्रका दिग्गज मिन्स्की र म्याकर्थीले आर्टिफिशियल इन्टेलिजेन्सलाई मेसिनले गर्ने कुनै पनि काम जसलाई पूरा गर्न कुनै बेला मानवीय विद्वताको आवश्यकता पर्ने बुझिन्थ्यो भनेर परिभाषित गरेका छन्। इन्टेलिजेन्स अर्थात विद्वता तत्काल आउने समस्याको जवाफ वा समाधान गर्न सक्ने क्षमताका रूपमा आधुनिक प्रविधि प्रयोगकर्ताको परिभाषा छ। यसको प्रणाली कसरी सञ्चालन हुन्छ त? पुनः फ्यूज मेसिनका सिखराकार भन्छन्, च्याट बोटले जसरी काम गर्छ च्याट जीपीटीले पनि त्यसरी नै एन्सर दिएर ल्याउँछ होइन। तर च्याट जीपीटी र गुगलमा के फरक छ भन्दाखेरि गुगल भनेको चाहिँ एउटा इन्डेक्स जस्तो पनि हो है। त्यो कस्तो हुन्छ भने डिफ्रेन्ट पेजेसहरू छ, डिफ्रेन्ट साइट्सहरू छ, लिङ्क गरेर एउटा तरिकाले ऱ्याङ्किङ गरेर हामीले सोचेको क्वेरीको एन्सर्सहरू चाहिँ पेजेसहरू कुन चाहिँ पेजमा सबैभन्दा बढी मिल्छ भनेर चाहिँ गुगल सर्चहरू अरू सर्च इन्जिन्सहरूले चाहिँ त्यो पेजेसहरूलाई ल्याएर ऱ्याङ्क गरेर राखिदिन्छ। तर च्याट जीपीटी त्यस्तो नगरिकन उसले आफ्नै इन्फर्मेसन आफूले अलरेडी हेरिसकेको सबै पेजेसहरू आर्टिकल्सहरूबाट इन्फर्मेसन एक्सट्र्याक्ट गरेर डाइरेक्टली मान्छेले बोलेर एन्सर गरेको तरिकाले नै क्वेसनलाई एन्सर गरिदिन्छ। सो त्यो एउटा डिफरेन्सेस चाहिँ च्याट जीपीटीले ल्याएको छ। त्यो च्याट जीपीटीको डिफरेन्सेसले गर्दा एउटा अलिकति हाइप पनि धेरै नै बढेको हो। डिजिटल असिस्टेन्टका लागि बनाइएको च्याट जीपीटीले कैयौंको रोजगारी गुम्ने खतरा भएको भन्दै बहस भइरहेका छन्। दस्तावेज र लेखहरूको सारांशदेखि विज्ञापनका लागि टेक्निकल राइटिङ, कपिराइट, पत्रकारिता र कन्टेन्ट क्रिएट गर्ने काम यसमा सजिलै हुन्छ। कोडिङ, सर्च इन्जिन र बजार अनुसन्धान, विश्लेषण, एप डेभलप र इमेल वा पत्र लेख्न समेत च्याट जीपीटीले सहयोग गर्छ। तर यसलाई नियन्त्रण गरेर जाँचको पर्याप्त व्यवस्था गर्न नसके मानव सृजनशीलता घटाउने चुनौती पनि उत्तिकै रहने विज्ञ सुरेश पोखरेलको भनाइ छ। जति पावरफुल टेक्नोलोजी आउँछ हामी रिस्क र अपर्च्युनिटी सँगसँगै आउने चिज रहेछन्। यसले हाम्रो दैनिकीमा सहजीकरण गरिदिएको छ। जस्तो जुन निबन्ध लेख्ने कुरा गर्नुभयो त्यो त मान्छेको सृजनशीलताको कुरा भयो। तर च्याट जीपीटीमा हामीले लेख्थ्यौँ भने यसले त त्यो कन्टेन्ट जेनेरेट गरिदिन्छ। तर हामीले सृजनशीलमा त कमी आउन सक्ने चान्सेसहरू चाहिँ छन्। कति चिजहरू अहिले टुलहरू पनि आएको छन्। त्यसैले गर्दाखेरि अब हामीले पढ्ने र पढाउने कुराहरूमा चाहिँ असाइनमेन्ट दिने कुराहरूमा चाहिँ अलिकति प्रोएक्टिभ भएर कति सम्झिन सक्छ त्यसको आधारमा चाहिँ एक्जाम लिने, असाइनमेन्ट लिने भन्दा पनि अब अलिकति अगाडि बढेर ओपन माइन्डेड अलिकति क्रिटिकल एन्सरहरू त्यस्तो खालको असाइनमेन्टहरूमा चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ। चुनौतीसँगै अनेक अवसर बोकेको एआई को नयाँ प्रयोगलाई सीमित गर्ने लगायतका विषयमा भूराजनैतिक तनाव पनि शुरू भइसकेको छ। अमेरिकी कम्पनीको एआई प्रणालीलाई रोक लगाउन चीनले प्रयास शुरू गरिसकेको छ। तर यससँगै आर्टिफिशियल इन्टेलिजेन्सले नयाँ अध्याय शुरू गरेको पुष्टि गर्छ। इन्टरनेटको गतिमा 5G जेनेरेसनको प्रयोगसँगै आएका प्रविधिको सुरक्षित प्रयोग पहुँच अहिलेको प्रविधि क्षेत्रको मुख्य चुनौती हो। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार।
सरकारले शनिबार बाहेक सार्वजनिक विदाका दिनमा पनि अत्यावश्यक क्षेत्रमा सेवा प्रवाह गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको हिजोको बैठकको निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सार्वजनिक विदाका दिन पनि सेवा प्रवाह गर्ने निर्णय भएको जानकारी दिनुभयो। गृह मन्त्रालयको निर्णय छ 71/11/17 गतेपछि आउनेछ र अहिले सैद्धान्तिक रूपमा चाहिँ बरु कर्मचारीलाई सट्टा बिदा दिने गरेर भए पनि सार्वजनिक बिदाका दिनमा जनताको सेवा प्रवाहका निम्ति महत्त्वपूर्ण ठानिएका मन्त्रालयहरूले काम गर्ने भन्ने निर्णय भएको। यसैबीच सरकारले चालु आर्थिक वर्षका लागि गहुँको न्यूनतम समर्थन मूल्य तोकेको छ। त्यसबारे जानकारी दिँदै मन्त्री शर्माले भन्नुभयो, र यसपटक यो आर्थिक वर्ष 2079-80 मा हाम्रो उत्पादन गहुँको न्यूनतम समर्थन मूल्य तोक्ने निर्णय भएको छ र त्यसका लागि प्रति क्विन्टल 3,351 रुपियाँ निर्धारण गरिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले देशभर सड़क र पुल निर्माण अलपत्र पार्ने निर्माण व्यवसायीसँग काम सक्ने प्रतिबद्धता माग गरेको छ। मन्त्रालयले विभिन्न आयोजना अन्तर्गत ऋण बनेका 2 दर्जनभन्दा बढी ठेक्कामा काम सक्ने प्रतिबद्धता खोजेको हो। निर्माण अलपत्र पारिएको गुनासो चौतर्फी रूपमा आउन थालेपछि उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले निर्माण व्यवसायलाई मन्त्रालयमै बोलाएर लिखित प्रतिबद्धता गराउनु भएको छ। मन्त्री सामु उनीहरूले माग गरिएको समयभित्र काम सक्ने दावी गरेका छन्। विभिन्न राजमार्ग निर्देशनालयले मन्त्री श्रेष्ठलाई ऋण ठेक्काबारे जानकारी गराएका थिए। उलाकी राजमार्ग निर्देशनालय अन्तर्गत 7 मध्य पहाडी राजमार्ग अन्तर्गत 12 र उत्तर दक्षिण तथा व्यापारिक मार्ग विस्तार आयोजना निर्देशनालय अन्तर्गत 9 वटा ठेक्का ऋण अवस्थामा छन्। सबैको लागि एउटै किसिमको बीमा पोलिसी उपयुक्त नहोला। आफ्नो आवश्यकतामा आधारित बीमा पोलिसीको लागि सम्झनुहोस् मेटलाइफ। यहाँको आवश्यकता विश्लेषणका लागि मेटलाइफको वेबसाइट metlife.com.np मा आफ्नो विवरण पठाउनुहोस् वा मेटलाइफ टाइप गरी 32288 मा एसएमएस गर्नुहोस्। मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै। अब अन्तर्राष्ट्रिय प्रसंग। रुस युक्रेन युद्धले 1 वर्ष पार गरेको छ। सन् 2022 को फेब्रुअरी 24 का दिन रुसले युक्रेनका मुख्य शहरहरूमा हमला सुरु गरेको थियो। 1 वर्ष बितिसक्दा भने रुस युक्रेन युद्ध समाप्तिको कुनै लक्षण देखिएको छैन। इतिहासको कुनै कालखण्डमा सोभियत क्षेत्रको निर्माणमा जुटेका र नाजी तानाशाह विरुद्ध लडेका सहयात्री रुस युक्रेन एक आपसमा दुश्मनमा परिणत भएका छन्। रुस युक्रेन युद्धले विश्व समुदायलाई 2 ध्रुवमा विभाजित मात्र गरेको छैन, विश्वको अर्थतन्त्रलाई नराम्ररी असर समेत पारेको छ। एक रिपोर्ट। युक्रेनमा आक्रमण सुरु हुनु केही समय अघि रुसी राष्ट्रपति पुटिनले टेलिभिजन मार्फत सम्बोधन गरे। महिनौसम्म छिमेकी राष्ट्र युक्रेनमाथि आक्रमणको तयारी गरेको अस्वीकार गर्दै आएको रुसले सन् 2022 को फेब्रुअरी 24 मा पहिलो पटक आक्रमण गर्यो। कीव स्थित अन्तर्राष्ट्रिय विमानस्थल सहित युक्रेनका शहर नजिकै अवस्थित विमानस्थल र सैन्य मुख्यालय सबैभन्दा पहिले रुसी आक्रमणको निशानामा परेका थिए। त्यसपछि ट्याङ्क र सैनिकहरू पूर्वतर्फबाट युक्रेनमा प्रवेश गरे। रुसी सैनिकहरू युक्रेनका ठूला बन्दरगाह शहरहरू ओडेसा र मारियोपोलमा प्रवेश गरे। संसारका अधिकांश राष्ट्रले रुस युक्रेन युद्धलाई युक्रेनमा रुसी आक्रमणको संज्ञा दिए, तर रुसले भने अस्वीकार गर्दै आएको छ। सन् 2014 मा रुस समर्थक राष्ट्रपति भिक्टर यानुकोभिचलाई महिनौको विरोध प्रदर्शनबाट हटाएपछि पुटिनले युक्रेनलाई चरमपन्थीहरूले कब्जा गरेको आरोप लगाउँदै आएका छन्। सन् 2015 मा शान्ति सम्झौतालाई अन्त्य गर्दै युक्रेनको केही भूभागलाई रुसले स्वतन्त्र मुलुकहरूको मान्यता दिएको थियो। सन् 2021 को अन्त्यतिरबाट रुसले युक्रेनको सीमा क्षेत्रमा ठूलो मात्रामा सैनिक परिचालन गर्न थालेको थियो। अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसी का अनुसार दोस्रो विश्वयुद्धपछि रुसी आक्रमणमा सबैभन्दा बढी सैनिक संलग्न भएका छन्। रुस युक्रेन युद्धका 1 वर्षको अवधिमा हजारौंको संख्याले ज्यान गुमाइसकेका छन्। रुसी राष्ट्रपति पुटिनले 2 लाख भन्दा बढी सैनिक पठाएको बीबीसीले उल्लेख गरेको छ, जसमा राष्ट्रसंघले गरेको अनुमानका अनुसार रुसी आक्रमणमा करिब 7,000 युक्रेनी नागरिक मारिएका छन्। गत सेप्टेम्बरमा रुसी रक्षा मन्त्री सेर्गेई शोइगुले करिब 6,000 रुसी सैनिकको मृत्यु भएको बताएका थिए। त्यसयता रुसले क्षतिको कुनै जानकारी गराएको छैन। रुस र युक्रेन युद्धले विश्व समुदायलाई 2 ध्रुवमा विभाजित गरिरहेको छ। पश्चिमा शक्ति राष्ट्र मानिएको अमेरिका लगायत युरोपेली राष्ट्रहरू युक्रेनको पक्षमा छन् भने चीनले रुसलाई समर्थन गर्दै आएको विश्लेषण भइरहेका छन्। यता युक्रेनलाई अमेरिकाले हात हतियार सहयोग गर्दै आएको छ। रुस र युक्रेन युद्धमा दुवै पक्ष कहिले बलियो त कहिले कमजोर देखिँदै आएका छन्। दुवै हार स्वीकार्ने पक्षमा छैनन्। यसले गर्दा सो युद्ध अझै कति लम्बिने हो भन्ने यकिन छैन। 1 वर्षको युद्ध अवधिमा
रुसले युक्रेनको केही भूभागमा कब्जा जमाएको छ। युक्रेन रुस युद्धका कारण विश्व अर्थतन्त्रमै प्रभाव परिरहेको छ। सो युद्धका कारण विश्व अर्थतन्त्र भने धराशायी बनेको छ। युद्धका कारण तेलदेखि अधिकांश खाद्यान्नको मूल्य वृद्धि भएको छ। रुस र युक्रेन बीचको युद्धका कारण विश्व आपूर्ति श्रृङ्खलालाई नराम्रोसँग बिथोलेको छ। इन्धनको चरम मूल्य वृद्धिका कारण कोरोना पछि उठ्न लागेको विश्व अर्थतन्त्रमा अर्को कहर थपिएको छ। युक्रेनमा आक्रमण गरेपछि रुसको अर्थतन्त्रलाई प्रभाव पार्ने मुख्य उद्देश्यका साथ अमेरिका, बेलायत र युरोपियन युनियन राष्ट्रले विभिन्न आर्थिक प्रतिबन्ध लगाएका छन्। IMF को प्रक्षेपण अनुसार यस वर्ष हुने भनिएको आर्थिक मन्दीमा रुसको अर्थतन्त्र 0.3%ले बढ्नेछ। सन् 2022 मा रुसको अर्थतन्त्र 2.2%ले खुम्चिएको थियो। रुसी बैंकलाई विश्वका बैंकहरूको सञ्जाल स्विफ्टबाट हटाएको लगायत कारणले रुसले भुक्तानी लिन र कर्जाको ब्याज समेत बुझाउन नसक्ने स्थितिको सिर्जना गरिएको छ। यद्यपि भारत र चीनले रुसबाट इन्धन खरिद गरेकाले पनि रुसको आर्थिक संकटमा राहत पुगेको हो। रुस युक्रेन युद्धको 1 वर्षका सन्दर्भमा बिहीबार संयुक्त राष्ट्र संघको महासभामा ल्याइएको शान्ति प्रस्ताव बहुमतले पारित भएको छ। युक्रेनबाट तत्काल रुसी सेना हटाउनु पर्ने प्रस्तावको पक्षमा नेपालसँगै अन्य 140 राष्ट्रले मतदान गरेका थिए। सो प्रस्तावको विपक्षमा मतदान गर्ने राष्ट्र रुस, बेलारुस, उत्तर कोरिया, माली, इरिट्रिया र निकारागुआ मात्र रहेका थिए। चीन र भारत सहित 32 देश भने मतदानमा अनुपस्थित रहेका थिए। भारत र चीनले रुस युक्रेन द्वन्द्व वार्ता र कूटनीतिक माध्यमबाट समाधान हुनुपर्ने बताउँदै आएका छन्। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी। यसैबीच रुस युक्रेन युद्ध विराम बारे चीनको प्रस्ताव युक्रेनले स्वागत गरेको छ। राष्ट्रिय सार्वभौमिकतालाई सम्मान हुने गरी दुई मुलुकबीच वार्ता हुनुपर्ने चीनको प्रस्तावलाई युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले सकारात्मक रूपमा लिनुभएको अल जजिराले उल्लेख गरेको छ। अब खेल प्रसंग युएईमा जारी आईसीसी लीग 2 को 8औं श्रृंखलामा सहभागी हुन नेपाली राष्ट्रिय क्रिकेट टोली आज त्यसतर्फ जाँदैछ। युएईमा रहँदा राष्ट्रिय टोलीले पपुवा न्युगिनी र युएईसँग समान 2-2वटा खेल खेल्नेछ। अङ्क तालिकामा नेपाल भन्दा तल रहेको पपुवा न्युगिनी 28 खेलमा 2मा जितसहित पुछारमा छ भने 27 खेलमा 13 जितसहित युएई 5औं स्थानमा छ। यसैबीच बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने भने सो प्रतियोगिता गुमाउने भएका छन्। लीग 2 अन्तर्गतको 8औं श्रृंखलाका लागि खेल्न पाऊँ भने सर्वोच्चमा दायर गरेको रिटको प्रारम्भिक सुनवाई गर्दै सर्वोच्च अदालतले तत्कालका लागि विदेश जान नपाउने उच्च अदालत पाटनको यसअघिको आदेश यथावत रहने जनाएको हो। अब मौसम सम्बन्धी जानकारी। मुलुकको प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदलिरहेको अन्य स्थानको मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। प्रदेश 1 बागमती र गण्डकी प्रदेशका केही स्थानमा मेघ गर्जनसहित हल्का वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम आज 7 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 22 डिग्री पुग्नेछ। सूर्योदय केही बेर अघि 6:37 भयो भने सूर्यास्त भरे साँझ 5:58 हुनेछ। हवस्, तिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी नवीन र म अनिल बिदा माग्छौँ। नमस्कार।